नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज हेल्थमा। कार्यक्रम इमेज हेल्थमा यहाँहरूलाई जानकारी छँदैछ कि यस कार्यक्रममा हामीहरू विभिन्न स्वास्थ्य सम्बन्धी चर्चा परिचर्चा गर्ने गर्दछौँ। धेरैभन्दा धेरै जानकारी लिने कोसिस गर्दछौँ विशेषज्ञहरूबाट। र आजको कार्यक्रममा हामी विशेषतः पोस्ट कोभिड सिन्ड्रोमको बारेमा कुराकानी गर्न गइरहेका छौँ। हजुर अवश्य पनि पोस्ट कोभिड सिन्ड्रोम के हो त, यो किन हुन्छ, यसलाई छिटोभन्दा छिटो पहिचान गर्नुपर्छ पर्दैन, चेकअपहरू के गर्नुपर्छ, यी विविध प्रश्नहरू हुन सक्छन्, जिज्ञासाहरू हुन सक्छन् तपाईहरु माझ पनि। जो चाहिँ कोभिड लागेर निको भइसक्नु भएको हुन्छ, नेगेटिभ आइसकेपछि नि विभिन्न किसिमका स्वास्थ्य समस्याहरू देखा परिरहेको छ। आज हामी यस विषयमा चर्चा गर्नेछौँ र यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर सन्दीप झा। उहाँ कन्सल्टेन्ट फिजिशियन इन्टर्नल मेडिसिन मेडिसिटी हस्पिटलबाट उहाँ हुनुहुन्छ र उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गरिहालौँ। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा। नमस्ते म्याम, थ्याङ्क यू म्याम। हजुर डाक्टर साहब, आज हामी यो पोस्ट कोभिड सिन्ड्रोमको बारेमा चर्चा गर्न लागिरहेछौँ। अवश्य पनि कोभिड पछिको यो समस्याहरू देखिन थालेछ, स्वास्थ्य समस्याहरू। यो पोस्ट कोभिड सिन्ड्रोम नै के हो डाक्टर साहब? अब जस्तो नाममै छ पोस्ट कोभिड सिन्ड्रोम। पोस्ट कोभिड भनेको कोभिड पछिको, सिन्ड्रोमको मिनिङ हुन्छ साइन एन्ड सिम्टम्सलाई जब हामी मिक्स गरेर राख्छौँ त्यसलाई नाम चाहिँ हामीले दिएको सिन्ड्रोम हो। युजुअली यो हुने भनेको अलमोस्ट अब कोभिडको अनसेटबाट हामी भन्दाखेरि कोभिडको अनसेट भनेको हामीलाई कोभिड लाग्यो त्यसको 4 हप्तापछि पनि साइन एन्ड सिम्टम्सहरू देखिराखेको खण्डमा हामी पोस्ट कोभिड सिन्ड्रोम भन्छौँ। हजुर, भनेपछि अब यदि हाम्रो कोभिड लागिसकेर त्यो 14 दिन बसिसकेर हामी नेगेटिभ आइसकेपछि पनि सिन्ड्रोमहरू लक्षणहरू देखिरहेको हुन्छौँ र डाक्टर साहब? यस, देखिन्छ। लक्षणहरूमा के कस्तो लक्षणहरू देख्छौँ? अब हामीले पेसेन्टहरूले कम्प्लेन गर्ने भनेको थकाइ, सास फुलिरहेछ, जोइन्ट पेनहरू भइरहेछ, स्टिल ज्वरो पनि आइरहेछ, एन्जाइटी छ, मुटु धुक्नु गरिरहेछ, उठ्न बित्तिकै चक्कर लाग्ने। अब यो सिम्टम्सहरू ग्रेजुअली बढ्दै गएमा यो सबै पोस्ट कोभिड सिन्ड्रोम नै हो। लाइक जुन हामीले कोभिडमा भन्छौँ मिल्दोजुल्दो सिम्टम्स नै हुन्छ। भनेपछि यसमा अब फेरि पनि अब किनभने कोभिड चाहिँ नि एकचोटि लागेपछि बारम्बार लाग्ने त चान्सेस धेरै हुन्छ, फेरि त्यही नै भयो भन्ने हुन्छ कि यो पोस्ट कोभिड सिन्ड्रोम चाहिँ कसरी छुटाउने त डाक्टर साहब? यस्तो हो म्याम, हजुरलाई अब हामीलाई पेसेन्ट्स आउँछन्, कोभिड भयो, कोभिड हुन बित्तिकै तुरन्त कोभिड लाग्ने होइन, नम्बर 1 कुरा त्यो बुझ्नु पर्यो। अब कहिले लाग्छ त फेरि रिपिट कहिले हुनसक्छ त्यसको एक्ज्याक्ट डाटा त छैन, तर 4-6 महिनासम्म नलाग्न चाहिँ सक्छ। मैले त्यो के को आधारमा, हजुरको जिउमा अब हामीलाई कोभिड भयो, कोभिड भएपछि के हुन्छ, हाम्रो बाहिरको कुराले भित्र छिर्न भनेको हामी एन्टिजेन्स भन्छौँ र हाम्रो जिउले बनाउने कुरा हो एन्टिबडिज भनेको कोभिड एन्टिबडिज। त्यो तपाईँको जिउमा कति तपाईँको जिउको रिस्पोन्स अनुसार कति बनेछ त त्यो आधारमा हामीले लगभग यति महिना नलाग्न सक्छ कि चाहिँ भन्न मिल्छ। तुरन्त चाहिँ लाग्दैन म्याम, तुरन्त लाग्दैन। भनेपछि निको भएको 2 हप्तादेखि 4 हप्ताभित्रमा पनि यी सिम्टमहरू देख्यो भने चाहिँ हामीले चाहिँ पोस्ट कोभिड सिन्ड्रोमहरू भएको भन्ने मान्नु पर्यो। युजुअली चाहिँ पोस्ट कोभिड सिन्ड्रोम डाटा अनुसार सबै अनुसार के भन्छन् भने लङ स्ट्यान्डिङ कोभिड भयो भनेको लङ टाइम अलमोस्ट 4 हप्ता पछिलाई युजुअली पोस्ट कोभिड सिन्ड्रोम भन्छौँ हामी। हजुर डाक्टर साहब, अब पहिलो वेभ होइन जुन इनिसियलमा आयो कोभिड र अहिले दोस्रो हामी छौँ, तेस्रो वेभ पनि आउने हाम्रो आकलन छ र दोस्रो चाहिँ अलि अझ एकदमै स्ट्रङ भएर आयो होइन। र अहिले यो पहिलो र दोस्रोमा चाहिँ कस्तो किसिमको फरक पाउनु भएको छ? जुन चाहिँ पोस्ट कोभिड सिन्ड्रोम लिएर आउनेहरू यहाँहरूको प्र्याक्टिसमा कतिको हुनुहुन्छ? बिरामीहरू आउनु भएको छ? अब वेभ अनुसार भन्यो भने लास्ट टाइम हामी सतर्क थिए, सबैले बुझेको थियो रोगको बारेमा। स्टार्टिङै थियो, सबैले एकदमै डेफिनेटली सबै कुरा बुझेको त थिएन, तर हामीले प्रिकसन्स धेरै लिए, हाम्रो इफेक्टहरू अलिकति कम थियो। यसपालि के भयो भने इफेक्ट चाहिँ बढी देखियो, केसेसहरू बढी देखियो, निमोनियाहरू केसेसहरू बढी देखियो, सिम्टम्सहरू अलिकति नयाँ कुराहरू पनि देखियो। पहिला के हुन्थ्यो भने कफ, जिउ दुखेको, अब त्यसपछि हजुरलाई थकाइहरू लागेको,
अनि कसैलाई अब डायरियाहरू एकदम स्मल केसेसहरूमा चाहिँ देखेको थियो। अहिलेको अवस्थामा के भयो, पेसेन्टहरू घाँटी दुखेर बढी आएको छ, ज्वरोहरू आउने 2-3 दिनमा हराउने, त्यसपछि पेसेन्टले के भन्न ठान्छ मलाई त ठिक भयो, तर प्रायको मैले हेरेको ज्वरो आयो 2-3 दिनपछि ज्वरो हरायो, त्यसपछि अनसेट अफ सिम्पटम्स हुन्छ। यसको पनि फेजहरू हुन्छ कि, अनि मान्छेले ज्वरो गयो भने के मलाई केही थिएन ठिकै थियो भनेर सोध्छन्। त्यो चाहिँ मान्छेले नबुझेर हो कि अब ध्यान नदिएर हो कि बुझ्न चाहिँ एकदमै जरुरी छ। किन फिभर 7 दिन अब कोभिड भयो भने कतिलाई त ल 7 दिन 10 दिनसम्म पनि ज्वरो आइरहन्छ। अब त्यो चाहिँ कुन केसेसमा हुन्छ भने निमोनियाहरू प्रोग्रेस भयो, निमोनिया भएर आछ, प्रोग्रेस भइरहेछ, उसको वर्सनिङ सिम्पटम्स भइरहेछ भनेको ज्वरो आइराख्ने हो। ज्वरो जरुरी छैन कि आउने नै हो भने, 2-3 दिन आउँछ त्यसपछि ज्वरो हराउने हो। तर हामी ढुक्क चाहिँ हुनु भएन, हस्पिटल आएर देखाउनु पर्यो, डाक्टरसँग सल्लाह गर्नु पर्यो, अनि राम्रो हुन्छ। हाम्रो फिभर क्लिनिकमा जति पनि आउँछन् पोजिटिभ हुन बित्तिकै जरुरी छैन सबैलाई सबै सिम्पटम्स छ। कोही फिभर मात्र लिएर आउँछ, कोही निमोनिया कफको सिम्पटम्सहरू, सास फेर्न गाह्रो भएर, कसैको सेचुरेसनहरू ड्रप भएर नि आउँछ। तर लगभग जो आछन् लगभग सबै नै भनौँ न 99% फिभर क्लिनिकबाट उनीहरूलाई एडमिसन पनि हुनु परेन। औषधिहरू पनि अब निमोनिया छ भने स्टेरोइड्सहरू हामीले युज पनि गरेका छौँ। अब माइल्डहरूलाई मोडरेटहरूसम्म पनि अब त्यो बेलाको बेडको स्कार्सिटी हाम्रो नेपालमा यति धेरै गाह्रो नै थियो भनौँ न काठमाडौँमा। त्यो हिसाबले पनि अब बेड नपाएको अवस्थामा पनि कतिले मान्यो, कतिले मानेन, कतिले बेडै पाएन। तर अहिलेको अवस्थामा सबै रिकभर भएर जे होस् आयो, त्यो चाहिँ राम्रो कुरा हो। डाक्टर साहब, मेरो प्रश्न चाहिँ जस्तै अब कोभिडको रिपोर्ट नेगेटिभ आइसकेपछि देखिने लक्षणहरू जुन देखेको छ त्यसलाई चाहिँ हामीले कतिको चाहिँ ध्यान दिनुपर्छ वा त्यसलाई इग्नोर गर्न मिल्छ कि मिल्दैन? यदि त्यो कोभिड नेगेटिभ भइसकेपछि पनि आउने लक्षणहरू भयो भने हामी अस्पताल कति छिटो पुग्नुपर्छ, चिकित्सकको सल्लाह चाहिँ कति छिटो लिनुपर्छ? होइन, त्यो सिम्पटम्सहरू देखिराख्यो भने डेफिनेटली आएर डक्टरलाई भेट्न चाहिँ एकदमै जरुरी छ। किन पोस्ट कोभिडमा के हुन्छ भने तपाईँको हामीले के सोच्छौँ, यसले त फोक्सो इन्भल्भ गर्ने हो, निमोनिया मात्र गर्छ भनेर सोच्छौँ होइन। तर त्यो मात्र होइन, यसले ब्लड पनि इन्भल्भ गरे हुन्छ, हेमाटोलोजिकल प्रब्लम्सहरू पनि आएको हुन्छ। त्यसैले डक्टरको सल्लाह लिन त जरुरी छ। किन पोस्ट कोभिड कम्प्लिकेसन्सले मान्छेलाई प्रब्लम चाहिँ दिने हो। सो त्यो प्रब्लम्सलाई नै प्रिभेन्ट गर्नलाई डक्टरलाई भेट्न चाहिँ एकदमै जरुरी छ। हजुर, भनेपछि पोस्ट कोभिड सिन्ड्रोमले अब भनौँ न यसले चाहिँ अरू अङ्गहरूलाई चाहिँ जटिलतातर्फ, हाम्रो शारीरिक स्वास्थ्य भनौँ न स्वास्थ्य जटिलता चाहिँ कतिसम्म पुर्याउन सक्ने हुन्छ डाक्टर साहब? के अङ्गहरूमा चाहिँ यसले असर गर्न सक्छ? अब ब्रेनको भन्यो भने भनौँ न टाउकोमा तपाईँको स्ट्रोकले लिएर आउन सक्छ। गुलिन-बार सिन्ड्रोम भनेर जुन एकदमै रेयर डिजिज छ भनेको, जुनलाई प्यारालाइसिस गराइदिने एसेन्डिङ प्यारालाइसिस, त्यो स्ट्रोकसँग रिलेसन छैन, त्यो अर्कै कुरा हो। सो यो दुईटा एकदमै कमन छ। दोस्रो चाहिँ हजुरको मुटुमा भन्यो भने मुटुको जुन धड्कन हुन्छ त्यसमा प्रब्लम गराउन सक्छ। मुटुमा हजुरको रगत सप्लाई जुन छ त्यसमा कमी गरिदिन सक्छ। मुटुको जुन मसल्सहरू हुन्छ त्यसलाई कडापन भनेको स्टिफ गरिदिन सक्छ, कार्डियोमायोप्याथी भन्छ। सो मुटुमा इफेक्टहरू बेसिकली यो 3-4वटा हो। पछि हजुरको भन्यो भने ब्लडमा स्पेसली भन्यो भने मेडिकल टर्म अब नेपाली वर्ड त छैन, तर क्लट्सहरू, कगुलोप्याथी, क्लट्सले फेरि अगेन मुटुमा एट्याकहरू गराउन सक्छ। जुन हाम्रो भनौँ न ठाउँ ठाउँमा ब्लकहरू अथवा कुनै ठाउँमा गएर त्यहाँ अड्किदिने मुटुको एक्युट ब्रेन स्ट्रोक, कार्डियक इभेन्ट्समा अब हार्ट फेलियरदेखि लिएर एमआई जुन भन्छ माइकार्डियल इन्फेक्सन, कगुलोप्याथीहरू भएको ब्लडमा अब प्रब्लम्सहरू दिन चाहिँ सक्छ। सो बेसिकली यो लङ, हार्ट, ब्रेन र भनौँ न ब्लड, यो 4वटा एकदमै बेसिक कुरा हो गराउने। अर्को कुरा पनि मैले देखेको अनुसार, जस्तो सार्स कोभिडमा पहिला हामीले उता के भन्छ चाइनामा जुन सार्स कोभिड सायद 2003मा भएको थियो, त्यसबाट एउटा डिजिज त्यहाँ एउटा डिजिज भनौँ न एउटा पोस्ट कोभिडमा के निस्केको थियो भने क्रोनिक फ्याटिग सिन्ड्रोम भन्छ। त्यो भनेको के हो भने एक्सेसिभ तपाईँलाई थकाइ लाग्यो। थकाइ हामीलाई कहिले लाग्छ? हामीले एक्सेसिभ काम गरेपछि युजुअली लाग्ने हो हामीलाई, नर्मली भनौँ न। तर पोस्ट कोभिडमा जस्तो सार्समा पनि के देखिएको छ भने
हजुरको तपाईँले काम गर्नुभयो, तपाईँले रेस्ट गर्यो भने तपाईँको थकाइ मेट्छ। तर यो पोस्ट कोभिडमा के हुन्छ भने तपाईँले आराम गर्नुभयो तर तपाईँको थकाइ मेट्दैन। तपाईँको जिउ एनी टाइम तपाईँलाई इनर्जी नभए जस्तो एकदम थकाइ, जिउहरू एकदमै पेन आउने क्रोनिक फ्याटिक सिन्ड्रोम पनि देखिएको छ। डाक्टर साहब, यसमा चाहिँ अब भनौँ न कति बिरामीहरू चाहिँ कोभिड देखिएपछि हार्ट एट्याकहरू पनि भएर मृत्यु समेत भएको छ। कसैको चाहिँ पाचन प्रणालीमा पनि समस्याहरू देखिरहेको छ। भनेपछि त यसले होल बडीलाई पनि र विभिन्न अङ्गहरूलाई चाहिँ प्रत्यक्ष रूपमै असर गर्दो रहेछ। डाइरेक्ट और इनडाइरेक्ट वेमा यस गर्छ म्याम। हजुर, भनेपछि हाम्रो अब रिपोर्ट नेगेटिभ आएको कति दिनभित्रमा चाहिँ अथवा हामीले चेकअप गर्नुपर्छ अथवा एउटा एक्सरे गरौँ न त छातीको होइन चेस्टको भन्ने अथवा एउटा जनरल चेकअप गरेर बसौँ भन्ने एउटा धारणा भनौँ न गर्न सकिन्छ कि सकिँदैन? गर्नुपर्ने भनौँ चेकअप गर्नु जरुरी छ कि छैन? अब यस्तो म्याम, ड्युरिङ कोभिड त हामी जति पनि हाम्रोमा आउँछ हामीले हेर्छौँ नै, हामीले गर्छौँ नै सबै इन्भेस्टिगेसन। पोस्टको कुरा गर्दाखेरि स्पेसली भएको अब युजुअली 14 डेज हाम्रो आइसोलेसन पिरियड हो, म्याक्सिमम भनौँ 14 डेज। सो त्यो आइसोलेसन पिरियडको आफ्टर 2 विक्स चाहिँ हामी युजुअली पेसेन्ट्सहरूलाई बोलाउँछौँ। भनेको हामीलाई एज अ अनसेटबाट 4 हप्ता त गयो। सो 4 हप्तापछि हामीले एन्टिबडीदेखि लिएर उहाँको ब्लडको प्रब्लम्सहरू, मुटुमा केही छ कि छैन, फोक्सोको अवस्था के छ। फोक्सोमा युजुअली के हुन्छ, यसले कोभिडको बेला तपाईँलाई इफेक्ट गर्ने भनेको त्यो अल्भोलाई भनेको जुन अक्सिजन हाम्रो भनौँ न अक्सिजन जहाँबाट पास हुने अरू ठाउँमा दिने मिलियन्स एन्ड मिलियन्स हुन्छ कि त्यो। हजुर। सो त्यसमा के हुन्छ नि त्यसलाई इफेक्ट गरे हुन्छ। दोस्रो पोस्ट कोभिडमा हजुरको अब सिम्पल वर्डमा भन्दाखेरि पोस्ट कोभिड फाइब्रोसिसहरू चाहिँ गराउने चान्सेस बढी हुन्छ। सो त्यो भयो भने हजुरको फङ्सन जुन छ, हजुरको सास लिने, हजुरको सकेपछि पनि हजुरको सेचुरेसनहरू ड्रप भइराख्ने चाहिँ युजुअली प्रब्लमहरू देखिन्छ। सो इनिसियली नै अब त्यसको लागि पनि मेडिकेसनहरू युज गर्न मिल्छ। सो युजुअली 4 विक्स पछि हामी एज अ कोभिड हाम्रोमा पोस्ट कोभिड प्याकेज पनि छ। हामीले त्यसमा मुटुलाई हामीले फोक्सो, हजुरको ब्लड रिलेटेड हेमाटोलोजिकल देखि लिएर इच एन्ड एभ्री अल्ट्रासाउन्डदेखि लिएर हामीले सबै नै राखेको छौँ। सो एकचोटि त्यो गर्दाखेरि अहिलेको अवस्थामा कति के कुरा के भएको थियो के गर्न सकिन्छ मेडिकेसन एकोर्डिङली हामी चाहिँ दिन्छौँ। भनेपछि प्याकेज यो पोस्ट कोभिड हेल्थ प्याकेजहरू पनि सुरु भएको छ भनेपछि यो जरुरी छ भन्नुहुन्छ डाक्टर साहबले? यस म्याम, गरेको राम्रो नै हो। यसले बिगार्न त के पनि बिगार्दैन। आफ्नो शरीरभित्रको फोक्सो मुटुले कसरी काम गरिरहेको छ होइन र सिम्टम अनुसार पनि यहाँहरूले चाहिँ जस कोभिड भएका बिरामीहरू जो चाहिँ आइसोलेसनमा बसिरहनु भएको छ अथवा माइल्ड मोडरेट भएर पनि घरमै बसेर पनि निको हुनुभएको छ उहाँहरूले पनि एकपटक जचाउनु पर्ने छ जनरल हेल्थ चेकअप डाक्टर साहबको अनुसार। हजुर डाक्टर साहब, जस्तै अब हजुर डाक्टर साहब हजुर मेरो भनाइ के हो भने तपाईँलाई कोभिड भएको छ भने तपाईँलाई सिम्टम छ छैन हस्पिटल चाहिँ भिजिट एकचोटि गर्न जरुरी छ। त्यसपछि तपाईँलाई डक्टरले त्यो अनुसार कहिले आउने नआउने, अब सिम्टम्सहरू पनि सबैमा सबै सिम्टम्स देखिँदैन। ओल्ड एजमा तपाईँको फिभरै देखिँदैन, जेरियाट्रिक एजमा तपाईँको फिभरै देखिँदैन। मतलब मलाई ज्वरो आएको छैन तर एकैचोटि निमोनिया लिएर आउनुहुन्छ। सो एज ग्रुपहरू पनि म्याटर गर्छ। त्यसले स्पेसली ओल्ड एज त्यो सबभन्दा राम्रो यसमा के देखाएको छ भने बच्चाहरूमा चाहिँ रिकभरी एकदमै राम्रो अटोमेटिकली हुन्छ। तिनीहरूलाई लगभग यो गर्ने नै पर्दैन। अरू जुन भयो एडल्ट र ओल्ड एजहरू त एकदमै कम्पलसरी नै हस्पिटल आउनुपर्छ। यङ एजमा पनि अलिअलि पनि सिम्टम्स छ एटलिस्ट कोभिड लागिसकेपछि घरमा नबसिराख्नु, एकचोटि हस्पिटल भिजिट गर्न चाहिँ एकदम जरुरी छ। निको भए पनि नेगेटिभ रिपोर्ट आए पनि एकचोटि आफ्नो जनरल चेकअप चाहिँ गरौँ भन्ने चाहिँ सुझाव दिनुहुन्छ डाक्टर साहब। डाक्टर साहब, जस्तै अब जो चाहिँ बिरामी पहिला नै अब डायबेटिकको हुनुहुन्छ, प्रेसरको बिरामी हुनुहुन्छ, मुटुको बिरामीहरू हुनुहुन्छ होइन, उहाँहरूमा चाहिँ कोभिड पछि चाहिँ उहाँहरूलाई अझ गाह्रो हुने अवस्था छ अथवा उहाँलाई कस्तो किसिमको सिम्टम्सहरू हुनसक्छ, समस्याहरू आउन सक्छ, वा यसबाट कसरी बच्न सक्नुहुन्छ उहाँहरू चाहिँ विशेष गरेर? पोस्ट कोभिड सिन्ड्रोम चाहिँ हजुरको युजुअली हुने नै यो जो मोर्बिडिटी भएको ओल्ड एजहरू भएको पेसेन्ट्सहरूमा बढी देखिन्छ र बच्नलाई त्यही नै हो।
आउनुहोस् हस्पिटलमा इनिसियली नै मेडिकेसन्स र सबै कुरा गरे भने जुन सपोर्टिभ केयरहरू मेडिकेसन्सहरू छ त्यो गरे भने त्यो पछिको जुन कम्प्लिकेसन्स हुन्छ त्यहाँ त्यसबाट हामीले बच्न सकिन्छ। हजुर, भनेपछि उहाँहरूले अब जस्तै मुटुको बिरामी हुनुहुन्छ अनि उहाँलाई यदि कोभिड लागेछ भने उहाँले पर्टिकुलर मुटुको डाक्टर साहबहरूलाई मात्रै कन्सल्ट गरे पुग्छ, अथवा उहाँहरूको के छ स्थिति, जस्तै सुगरको बिरामी हुनुहुन्छ उहाँलाई डायबेटिक डक्टरहरूसँग मात्रै होइन कन्सल्टेसन गरे पुग्छ, के छ डाक्टर साहब यो तरिका चाहिँ के छ, के गर्दा राम्रो हुन्छ? एज अ होल नै हेर्नुपर्ने हुन्छ, फोक्सो पनि हेर्नु पर्यो, मुटु पनि हेर्नु पर्यो, सुगर छ कि छैन हेर्नु पर्यो, थाइरोइडको प्रब्लम छ कि छैन, अरू एज अ होल के प्रब्लम छ त्यो हेर्ने कसले हो त? फिजिसियनले। सो इन्टर्न मेडिसिनमा आउनु पर्यो, फिजिसियनलाई देखाउनु पर्यो, त्यहाँबाट जसलाई रिफर गर्नु हामीले रिफर गरिदिन्छौँ इफ निडेडको खण्डमा। हजुर, अनि डाक्टर साहब जस्तै अब यहाँहरूको अब होइन एउटा पोस्ट कोभिड हेल्थ प्याकेज त यहाँले पनि सुरु गर्नुभएको छ। अब यस अब सबैजनाको पहुँचमा नहुन सक्छ डाक्टर साहब, के छ यसको, कस्तो छ मतलब यसको रेन्ज अथवा यसको के फेसिलिटीहरू के छ? यस्तो हो म्याम, के भन्छ हामीले अब यो स्टार्ट गरेको खास अहिले मात्र होइन, लास्ट कोभिडमै गरे हो, तर न्युजमा चाहिँ अहिले आयो होला मेबी, तर हामीले गरेको खास लास्ट कोभिडमा जुन वेभ आएको थियो त्यसपछि नै हामीले पोस्ट कोभिड प्याकेज स्टार्ट गरिसक्यो हो। अरू हस्पिटलहरू पनि स्टार्ट गराएको छ, त्यो राम्रै कुरा हो। अब यसको प्राइस भनेको सायद 11,000 समथिङ हो कि जस्तो लाग्छ मलाई एक्ज्याक्टली चाहिँ प्राइस बारेमा चाहिँ थाहा भएन। हजुर, अब अवश्य अरूलाई पनि पोस्ट कोभिड प्याकेज नगराउने भयो भने लिमिटेड कुराहरू त गराउनलाई हजुरले हस्पिटल भिजिट गर्नु, डक्टरलाई त्यो अनुसार एटलिस्ट लिमिटेड कुरा चाहिँ गराउनु चाहिँ पर्यो। हजुर, अब अवश्य पनि त्यसको ठुलो एउटा हस्पिटल मेजेसिटी होइन, अब धेरैको पहुँच नहुन सक्छ डाक्टर साहब, र एउटा अस्पताल भएको नाताले र त्यसमाथि हस्पिटलको एउटा सोसल रेस्पोन्सिबिलिटी पनि हुन्छ, नसक्नेहरूको लागि के सोच्नु भएको छ, के व्यवस्था छ? अब आउनु पर्यो, हामीले जति हेल्प गर्न सकिन्छ त्यो त हामी आफ्नो तर्फबाट गर्न चाहिँ सक्छौँ, गरौँला, गर्छौँ पनि। डाक्टर साहब जस्तै अब यो भनौँ न पोस्ट कोभिड सिन्ड्रोम कतै केही लक्षणहरू देख्यो अथवा केही भयो भने पनि, अथवा एसेन्सियल डाक्टर साहबले भन्नुभयो नि कुनै यति चाहिँ गरौँ है, यति चाहिँ गर्न सक्यौँ भने पनि हामीले जस्तै यसलाई चाहिँ अलिकति हामी छिटोभन्दा छिटो डायग्नोसिस गर्न सक्छौँ र उपचार गर्न सक्छौँ भन्नेमा चाहिँ कुन कुन टेस्ट, अब प्याकेजै गर्न नसक्ने 10-12 हजार खर्च गर्न नसक्नेहरूको लागि त यो चाहिँ गऱ्यो भने चाहिँ अति उत्तम हुन्छ भन्ने कुन के हुनसक्छ डाक्टर साहब? अब एटलिस्ट हामीले गराउन सक्ने भनेको इनिसियल अब सिबिसी भन्छ, कम्प्लिट ब्लड काउन्ट, त्यो त गर्न जसले पनि सक्छ, खासै महँगो पर्दैन। एउटा चेस्ट एक्सरे, त्यो पनि खासै महँगो होइन, त्यो पनि हामीले गर्न सकिन्छ। अब रुटिन कुराहरूमा अब लिभरको फङ्सन पुरै नगरे पनि इन्जाइम्सहरू हेर्न मिल्छ, त्यसपछि हजुरको किडनीको फङ्सनमा एटलिस्ट हामीले एउटा कुरा क्रियाटिनिन हेर्न सक्छौँ। सो थोरै पैसामा पनि एटलिस्ट हामीलाई हिन्ट चाहिँ पाउँछ, फर्दर केही गर्नु पर्यो भने हामी त्यो अनुसार गराउन चाहिँ सकिन्छ। हजुर, भनेपछि थोरै एक्सरे, सिबिसी, टोटल काउन्ट, रगतको जाँच र क्रियाटिनिन, किडनीको जाँच होइन डाक्टर साहब, यति हेऱ्यो भने पनि केही हदसम्म हामी आफ्नो स्थिति के छ भनेर देख्न सक्छौँ। अब यो पोस्ट कोभिड सिन्ड्रोमलाई एड्रेस गर्नको लागि डाक्टर साहब होइन राज्यबाट नै केही हुनुपर्छ, स्वास्थ्य मन्त्रालयले नै पनि अब त होइन है, पोस्ट कोभिड सिन्ड्रोमले पनि धेरै मान्छेको मृत्यु हुनसक्छ, कोभिड लागेर निको भए पनि हुनसक्छ भन्ने त हामीले थाहा पाइसकेका छौँ, यसमा केही हुनसक्छ भन्ने छ, राज्यले नै के गर्नुपर्ने देखेको छ डाक्टर साहब? यो अब हाम्रो जस्तो हाम्रो गभर्मेन्ट हस्पिटल छन् उनीहरूले पनि स्टार्ट गर्दा हुन्छ, मान्छेलाई अब जसले जसको जति क्षमता छ त्यो अनुसार उनीहरू हामीसँग, जस्तो हामीसँग टिचिङ हस्पिटल छ, वीर हस्पिटल, सिभिल हस्पिटल काठमाडौँमा भनौँ न, भक्तपुर हस्पिटल, अरू पनि छन्। सो गभर्मेन्ट ठाउँहरूमा पनि यो सुविधाहरू दियो भने एटलिस्ट पेसेन्ट्सहरू जो अब जहाँ जान सक्छ, अब प्राइभेटमा जाने प्राइभेटमा आउँछन्, गभर्मेन्टमा जाने गभर्मेन्टमा जान्छ, तर चेकअप चाहिँ सबैको होस्। सो गभर्मेन्टले त्यो अलिकति लिड लिएर त्यो कुरा गरायो भने, अरू हस्पिटल्सहरूले नै लिड लिएर
यो कुराहरू सबै ठाउँमा एभाइलेबल गरायो भने सबैलाई सजिलो हुन्छ, सबै वर्गलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। हजुर। अब डाक्टर साहब, यो पोस्ट कोभिड सिन्ड्रोमबाट प्रभावित भएको, समस्या भएको, स्वास्थ्य जटिलता भएकाहरूको लागि उपचार चाहिँ के हुन सक्छ? डिपेन्डिङ अपन के छ, कस्तो छ, कुन कुरा इन्भल्भ भएको छ त्यो अनुसार हुन्छ म्याम। सिम्टम्स अनुसार अब कोही पोस्ट कोभिडमा चेस्ट पेन मात्र लिएर आउँछ, कोही कफ अगेन भनौँ न चेस्टको प्रब्लम लिएर आउँछ, ब्लडको प्रब्लम भयो भने ब्लड अनुसार। सो सिम्टम्स के छ, कुन कुरा इफेक्ट भएको छ त्यतातिर त्यो अनुसार ट्रिटमेन्ट हुन्छ म्याम। हजुर। कार्डियक होस्, न्युरोलोजिकल होस्, जीआई रिलेटेड होस्, ब्लड रिलेटेड होस्, सो रिलेटेड कुराको रिलेटेड हो। सबैलाई सबै सिम्टम्स हुन्छ भन्ने छैन, जोलाई जे छ त्यो अनुसार ट्रिटमेन्ट हुन्छ। हजुर। भनेपछि डाक्टर साहबहरूको अहिले जति पनि यहाँले हेरिरहनु भएको छ प्र्याक्टिसमा होइन, प्रायः चाहिँ कस्तो समस्या लिएर आउनुभएको छ त अहिलेसम्म? अब भनौँ न, अहिले त औषधिहरू पनि हामीले पाउने नपाउने होइन अवस्था छ, सिटामोल पनि अब बाहिरबाट मगाउनु पर्ने अवस्था छ भनेपछि हामीसँग ती औषधिहरू होइन हुन्छन् हुँदैनन्, कस्तो सम्म चाहिँ हामीले उपचार गर्न सक्छौँ के भन्ने कुरा चाहिँ जिज्ञासा हो डाक्टर। अहिले मैले हेरे अनुसार मेरोमा अनुसार मोस्टली पेसेन्ट्सको चेस्ट पेन हुन्छ नम्बर 1, पोस्ट कोभिड निमोनिया नम्बर 2, चक्करहरू लाग्ने नम्बर 3, एन्जाइटी प्रब्लम्सहरू नम्बर 4, मानसिक प्रब्लम एकदमै धेरैमा छ। सो त्यो पनि एकदमै हामीले सिरियसली नै लिनुपर्छ। मान्छेले निद्रा लाग्दैन, मुटु दुखदुख भइरहेको हुन्छ, एक्लै बस्न रुचाउँछ, कोहीसँग कुरा गर्न चाहँदैन, इरिटेसन, मोर अफ डिप्रेसन सिम्टम्स लिएर नै पेसेन्ट्सहरू आउँछ। डिप्रेसन एकदमै 30-40% नै होला हाम्रोमा आउने, हरेक पेसेन्टलाई ड्युरिङ र पोस्टमा देखेको मैले। भनेपछि सँगसँगै मानसिक स्वास्थ्यलाई पनि एड्रेस गर्नुपर्ने छ। शारीरिक स्वास्थ्य त छँदैछ होइन डाक्टर साहब कोभिड पोस्ट कोभिड सिन्ड्रोममा, र यसलाई पनि एड्रेस गर्नुपर्नेछ। हामीसँग चाहिँ नि औषधि उपचार, अब सर्जरी गर्नुपर्ने स्थिति त होइन, काउन्सिलिङ र हाम्रो मेडिकेसनमै चाहिँ हामी जानुपर्ने हुन्छ। हामीले हाम्रो जुन पोस्ट कोभिड प्याकेज गराएको छौँ त्यसमा हामीले यो साइकोलोजिकल कन्सल्टेसन पनि, हामीले साइकेट्रिस्टसँग कन्सल्टेसन पनि राख्ने त्यही कारण हो। हामीले त्यो पनि सो द्याट उनीहरूलाई पछि गएर, किनकि मन नै खुसी नभएपछि त सबै प्रब्लम हुने नै भयो। सो त्यो पनि खुसी त राख्नु पर्यो। काउन्सिलिङ चाहिँ एकदमै जरुरी छ अहिलेको अवस्थामा। हजुर। हजुर डाक्टर साहब, धेरै धेरै धन्यवाद यहाँका विभिन्न सुझावको लागि र समयको लागि। धेरै धेरै धन्यवाद। हजुर म्याम, थ्याङ्क यू। अनि थ्याङ्क यू हजुरको च्यानललाई पनि मलाई टाइम दिनुभएकोमा। थ्याङ्क यू सो मच। धन्यवाद डाक्टर साहब। हजुर, आज हामीले कुराकानी गऱ्यौँ पोस्ट कोभिड सिन्ड्रोम। अवश्य पनि यो पोस्ट कोभिड जसलाई चाहिँ कोभिड लागेको छ, खोप त बनेको छ, तर त्यो खोप पूर्ण रूपमा अझ पनि हामीले कतिले पाएका छौँ, पाएका छैनौँ, र कतिसम्म लाउनुपर्छ, 1 चोटि 2 चोटि 3 चोटि भन्न सकेको छैन। यसको सही औषधि अझ पनि बनिसकेको छैन। त्यसैले सकेसम्म आफू सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित हौँ, आफन्त इष्टमित्रलाई सुरक्षित पारौँ। र यो पोस्ट कोभिड जसले चाहिँ निको भइसकेको छ र विभिन्न एक किसिमका समस्याहरू श्वास फेर्न गाह्रो भयो, जस्तै टाउको दुख्ने, डाक्टर साहबले भन्नुभयो जस्तै चेस्ट पेन, अब खाना नपच्ने, यी विभिन्न सिम्टम्सहरू देखिरहेको छ। यस्तो भयो भने चाहिँ छिटोभन्दा छिटो चिकित्सकको सल्लाह लिनुहोला, किनभने निमोनियाका कारण पनि धेरै व्यक्तिहरूको चाहिँ ज्यान गइरहेको छ। यसलाई चाहिँ हेलचेक क्राई नगरौँ भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस्। नमस्ते।